श्री गणेश श्री गणेश आए नमन नमस्कार दर्शकहरू स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबामा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूमा मेरो हार्दिक स्वागत छ र यस्तो दर्शन परिवारमा हार्दिक स्वागत छ आज म विक्रमसम्म दुई हजार असी साल जेठ महिनाको यही सोह्र गतेबाट देव दैत्य गुरु शुक्र यो शुक्र देव जो हुनुहुन्छ कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ कर्कट राशिमा प्रवेश गर्दै गर्दा विभिन्न राशिहरूका लागि मेष राशिदेखि मीन राशिसम्मका राशिहरूमा कुन कुन राशिमा शुभ र कुन कुन राशिमा अशुभ रहनेछ र रह दर्शक मानवहरू आफ्नो मित्र राशि बुधको पूर्ण यात्रा समाप्त गरी अब कर्कट राशिमा प्रवेश गर्दाखेरि जुन चन्द्रमाले शासन गर्ने राशि हो कर्कट राशि र यस राशिमा प्रवेश गर्दाखेरि विभिन्न राशिहरूका लागि के कस्तो रहनेछ यो विशेष रूपमा तपाईँको दुई हजार असी सालको यही जेठ महिनाको सोह्र गतेबाट पूर्ण ला यो पैँतिस दिनका लागि कर्कट राशिमा गोचर गर्नुहुनेछ र त्यसपछि फेरि सिंह राशिमा प्रवेश गर्नुहुनेछ शुक्रदेवले यो सूर्यको राशि हुनेछ पाँचौँ राशि दर्शक मानवहरू शुक्रदेवलाई हामी स्त्री राशि मान्ने गरिन्छ जबकि कर्कट राशि पनि स्त्रीलिङ्ग ग्रह हो र कर्कट राशिमा शुक्रको गोचर मध्यम मानिन्छ त्यति उपयुक्त र त्यति उच्च मानिँदैन मीन राशिमा निकै उच्च मान्ने गरिन्छ र यो शुक्र जल तत्पर कर्कट राशिमा प्रवेश गर्ने भएकाले अवस्था विभिन्न क्षेत्रमा प्राकृतिकमा जीव जन्तु र मानव जीवनमा यसको केही असर पर्न सक्ने सम्भावना धेरै छ र दानव गुरु भनेर चिनिने शुक्रलाई मीन राशिमा निकै उच्च मानिने र कन्या राशिमा निकै दुर्लभ मानिने गरिन्छ यसले वृष राशिका व्यक्तिलाई र तुला राशि का मालिक भएर शुक्रदेव तपाईँको पूर्ण रूपमा यी दुई राशिको प्रतिनिधि गर्दै शासन गर्दै विशेष रूपमा यी राशिका लागि शुभ फल पनि प्रदान गर्नुहुन्छ भने मकर र कुम्भ राशिका लागि लाभदायक ग्रह मानिन्छ भने बिहानको तारा भनिने शुक्क विलासको कारक शुक्रको गोचरले सबै जीवित प्राणीहरूमा निश्चित रूपमा केही न केही प्रभाव पार्ने गर्दछन् त्यसैले हामीलाई थाहा छ कि हामी शुक्रलाई भौतिक सुखकारक र प्रेमकारक ग्रह पनि मान्ने गरिन्छ र दर्शक मानवहरू म सबैभन्दा पहिला मेष राशिबाट मेन राशिसम्मको राशि प्रारम्भ गर्नु अगाडि यहाँहरूले भिडियो कुन देशबाट कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला म सबैभन्दा पहिला मेष राशि लिएको छु मेष राशिका व्यक्तिहरूका लागि शुक्रदेव तपाईँको वृष राशि र रा तुला राशिका प्रतिनिधि र रा स्वामी र मालिक भएर शुक्रदेव तपाईँको भावमा चतुर्भावमा कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ जसले पारिवारिक जीवनमा शान्ति र समृद्धिको प्रदान गर्नेछन् भने मेष राशिका लागि पारिवारिकको सुख सुविधाहरू बढाउनेछन् यसबारेमा तपाईँले विभिन्न भौतिक सुख सुविधाहरू घर घडेरीहरू पनि जोड्न सक्नुहुनेछ परिवारका सदस्यहरूसँग निकै राम्रो मेलमिलाप र खुसी धार्मिक कार्यहरू पनि सम्पन्न हुनेछन् मनोरञ्जन नयाँ साधनहरूको तपाईँलाई प्राप्ति हुने योगहरू पनि शुक्रदेवले बनाउनु भएको छ घरमा सुख शान्ति छाउनेछ भने चा सबैका मनमा खुसी छाउनेछ चा। मेष राशिका व्यक्तिहरूलाई तपाईँ अभियान नाटक नृत्य कला सङ्गीत आदिमा तपाईँको लागि सिक्न एवं आफूले व्यापार र व्यवसाय गर्नको लागि पनि निकै उपयुक्त समय रहनेछ परिवारका सदस्यहरूले निकै राम्रो सहयोगहरू प्राप्त गर्नेछन् भने र घर परिवारमा सबैमा मिठास भावहरूको वृद्धि हुनेछ जसका कारणले मेष राशिका व्यक्तिहरूका लागि जेठ महिनाको यही सोह्र गतिबाट निकै दुर्लभ भाग्य उदय हुनेछ र बौद्धिक सुख सुविधाहरूको जोड्न सक्ने योगहरू बनेका छन् हरेक काममा प्रगति हुनेछ भने यस प्रागम अवधिमा आफ्नो जीवनसाथीले पनि केही राम्रो उपलब्धिहरू प्राप्त गर्न सक्ने मेष राशिका व्यक्तिहरूलाई बनेको छ मौद्रिक लाभ प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँको लागि विवाहित व्यक्तिहरूका लागि खुसी प्राप्त हुनेछ र प्रेम रिलेसन प्रेम विवाह गर्न जानेहरूका लागि पनि निकै उत्तम समय शुक्रदेवले निर्माण गर्नुभएको छ मेष राशिलाई कर्मक्षेत्र र कार्यक्षेत्रहरूमा पदोन्नतिको योग बन्नेछ भने प्रेम सम्बन्धका लागि निकै भावुक रहनेछ यस आधारितमा कुनै पनि गलत निर्णय लिनबाट भने जोगिनुपर्ने योगहरू देखिन्छन् ससानो कुराहरूमा ध्यान दिनु राम्रो हुनेछ तपाईँले आफ्नो भावनालाई नियन्त्रणमा राखी यदि काम गर्नुभयो भने निकै जीवनको रोमान्स पाउनुहुनेछ र भाग्य उदय पुर्ने छ स्वदेश विदेश र राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन आदि विभिन्न क्षेत्रमा शुक्रदेवको यो राशि परिवर्तन र गोचरका कारणले मेष राशिका व्यक्तिहरूलाई निकै दुर्लभ योग बनेको छ यदि कुनै पनि समस्याहरू जीवनमा रहेका छन् भने तपाईँले शुक्रदेवको बीच मन्त्र ओम सुम शुक्राय नव मन्त्रको जप गर्न सक्नुहुनेछ दर्शक मानवहरू तपाईँको राशिको समय शुक्र निकै दुर्लभ छन् अब मैले अर्को राशि लिएको छु वृष राशि वृष राशिका व्यक्तिहरूलाई शुक्र तपाईँको आफ्नै राशिको प्रतिनिधि मालिक र तुला राशिको स्वामी भएर यस समयमा तपाईँको लागि शुक्रदेव विशेष रूपमा यहाँ पराक्रम भावमा गोचर गर्दै हुनुहुन्छ जसले गर्दा यो वृष राशिका व्यक्तिहरूलाई तेस्रो घरमा प्रवेश गर्दा कलाको विकास हुनेछ पराक्रमको वृद्धि हुनेछ लामो दूरीको र छोटो दुरीका यात्राहरूका निर्माण हुनेछन् अवश्य पनि देश विदेशको भ्रमण गर्न चाहनेहरूका लागि निकै दुर्लभ योगहरू निर्माण गरेको योगहरू देखिएका छन् राज्य योग र धनको योगहरू प्राप्ति हुनेछ यी रा तपाईँका लागि यात्रा पनि निकै सहज र रमाइलो बन्नेछन् भने रमाइलो वा साहसिक कार्यका लागि पनि आफू यात्रा या देशका एवं विदेशका भ्रमणहरू गर्न सक्ने योगहरू यहाँ वृष राशिलाई देखिन्छ तपाईँको पानीको मात्र धेरै भएको ठाउँमा जस्तै समुद्री जहाजहरूमा यात्रा गराउन चाहने योगहरू पनि बनेका छन् भने धेरै ठाउँमा तपाईँ जान सक्नुहुनेछ तपाईँको नदीका किनारा समुद्रका किनारा आदि निकै छन् तपाईँले आफ्ना साथीहरूसँगको संगर सम्बन्धमा धेरै राम्रा कुराहरू प्राप्त गर्न सक्ने र बोल्न सक्ने ज्ञान र मार्गदर्शन गर्न सक्ने योगहरू पनि वृष राशिका व्यक्तिहरूलाई शुक्रदेवले निर्माण गर्नुभएको छ र रा तिनीहरूसँगको राम्रो सम्बन्ध मिल्नु हुनेछ भने तपाईँहरूप्रतिको तपाईँको प्रेम भाव सदाभाव र सबैसँगको संगर सम्बन्ध निकै महत्त्वपूर्ण रहनेछ साथीभाइसँगको सम्बन्ध चलचित्र हेर्न जाने एवं मनोरञ्जन गर्ने अवस्था आउनेछ भने निकै दुर्लभ योगहरू बनेका छन् दाजुभाइसँगको सम्बन्धले निकै मधुरता र सहयोग भावहरू प्राप्त गर्न सक्ने योगहरू पनि शुक्रदेवले वृष राशिलाई निर्माण गर्नुभएको छ तपाईँको विभिन्न तपाईँको रचनात्मक क्षेत्रबाट तपाईँका लागि निकै दुर्लभ योगहरू पनि बनेका छन् परिचित हुनुहुनेछ केही नयाँ गर्ने विचारसँग अगाडि बढ्न सक्नुहुनेछ कवि बन्ने शोक तपाईँमा जाग्न सक्छ कविता लेखन लेखनका क्षेत्रहरू निकै राम्रा र महत्त्वपूर्ण छन् कस्मेटिक ब्युटी पार्लर सम्बन्धी कामहरूका लागि पनि निकै लाभ प्राप्ति गर्न सकिनेछ वृष राशिका लागि वैशाख सोह्र गतेबाट नि जीवनसाथीसँगको सम्बन्ध निकै मधुरता बढेर जानेछ एक आपसमा निकै सहयोगी भावना र प्रेमको भाव वृद्धि हुनेछ व्यापार र व्यवसायका क्षेत्रमा तपाईँ निरन्तर सफलता र सहायता प्राप्ति गर्न सक्ने योगहरू वृष राशिलाई बनेका छन् कार्यदक्षताका आधारमा निकै नाफा कमाउन सक्ने देखिन्छ विद्यार्थी दर्व वर्गहरूका दाजुभाइ र दिदीबहिनीहरू स्वदेशमा या विदेशमा बसेर पढ्ने हुनेहरूका लागि पनि यो समय निकै दुर्लभ बनेको छ विद्यार्थीहरूले यस समयमा निकै लामा दुरीका यात्राहरू र तपाईँको लागि लाभदायक हुनेछन् भने यदि भिसा अप्लाई गर्न चाहनुहुन्छ भने पनि निकै अनुकूलताको समय रहेको छ नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ तपाईँले सबैभन्दा कठिन विषयहरूलाई पनि सजिलै आफूले बुझ्न सक्ने र सफलता हासिल गर्न सक्ने योगहरू बनाएका छन् यो, का यो समयले कार्यक्षेत्रको प्रगति गराउनेछ दर्शक मानवहरू वृष राशिले कर्कट राशिमा प्रवेश गर्दा तपाईँको शुक्रदेवले वृष राशिमा मालिक भएर तुला राशिको मालिक भएर कर्कट राशिमा प्रवेश गर्दाखेरि कर कर्कट राशिका लागि जुन हामीले कुरा गरेका छौँ जो बिर्स राशिको व्यक्तिहरू हुन्छ उहाँहरूका लागि निकै दुर्लभ र शुभ योग भनेको छ यदि कुनै पनि जीवनमा समस्या रहेका छन् बाधा रहेका छन् अप्ठ्यारो परिस्थितिहरूबाट तपाईँले कुनै पनि कार्यमा सफलता प्राप्ति गर्नको लागि नौ कुञ्जको पूजा गर्दा अझै उत्तम फलको प्राप्ति हुनेछ अब मैले अर्को राशि लिएको छु मिथुन राशि मिथुन राशि हुने सम्पूर्ण दर्शक मानवहरूका लागि शुक्रदेव विर्स र तुला राशिका प्रतिनिधि र समी र द्वितीय र सप्तमी तपाईँको लागि सप्तमी स्थानका मालिक भएर शुक्रदेव मिथुन राशिको वाणीको भावमा कुटुम्ब परिवारको भावमा गोचर गर्दै हुनुहुन्छ कर्कट राशिमा जसले गर्दा यो दोस्रो घरमा प्रवेश गर्दा यस राशिका लागि बुधको सबैभन्दा राम्रो मित्र राशि पनि हो र शुक्रदेव निकै मित्रता छ बुध र शुक्रको मित्रताका कारणले कर्कट राशिमा प्रवेश गर्दा बुधले तपाईँको लागि जो मिथुन राशिको हुनुहुन्छ उहाँहरूलाई शुक्रदेवले निकै उत्कृष्ट प्रकारको स्वाद भोजनहरू मिष्ठान भोजनहरू परिवारमा समृद्धि योगहरू आदि प्राप्त गराउनु हुनेछ तपाईँले उत्तम खानाका परिकारहरू खान मनपर्ने र दाम्पत्य जीवन सुख समृद्धि धन धान्यसँग बित्ने योगहरू छन् घरमा कुनै सभा समारोहमा या तपाईँका कुनै विवाह भोज बतेरमा पनि सामेल हुन सक्ने देखिन्छ घर परिवार कुटुम्ब परिवारको कुनै मङ्गलिक कार्यहरू विवाह समारोह हुन सक्ने योगहरू पनि मिथुन राशिलाई प्राप्त भएको छ तपाईँका घरमा पाहुनाको आगमनले घरमा हलचल र खुसी प्राप्ति नै रहनेछ र जसका कारणले गर्दाखेरि आर्थिक लाभको शुभ समाचारहरू सुन्न पाइने योगहरू मिथुन राशिलाई रहेका छन् आर्थिक लाभहरू प्राप्ति हुनेछ पैतृक व्यापार र व्यवसाय लाभ मिल्नेछ यदि तपाईँ साझेदारीमा काम कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने निकै राम्रो सम्बन्ध रहनेछ साझेदारी काम कर्मको लागि निकै लाभहरू प्राप्ति हुनेछन् यस सम्बन्धमा तपाईँको लागि दुवै पक्ष मिलेर व्यवसायलाई अगाडि बढाउन सक्ने योगहरू मिथुन राशिलाई रहेका छन् प्रगति उन्नति समृद्धि र अचानक धन प्राप्ति र परिवारको हैसियत सामाजिक स्तरमा उच्च रहने सम्भावना पनि मिथुन राशिका लागि रहेको छ यदि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने यो समयका लागि निकै अनुकूल समय रहेको छ परिवारका सदस्यहरूसँगको सम्बन्ध विषय अगाडि बढ्न सक्छ विवाहका लागि थप वार्तालापहरूले मनमा निकै खुसीको लहर आउने योगहरू पनि बनाएको छ स्वास्थ्य समस्याहरू अलिकति ध्यान दिनुपर्ने छ यदि कुनै समस्या जटिल समस्या समस्याहरू देखिएमा तपाईँले दे। डक्टरको सल्लाह सुझाव लिनु र शरीरको लागि ख्याल गर्नुपर्ने खानपिनमा ध्यान देन दिनुपर्ने समय पनि देखिएको छ दर्शक महानुहरू तपाईँको लागि शुद्ध पानी पिउने कोसिस गर्नु होला पानीबाट पनि जोगिएर अगाडि बढ्ने कोसिस गर्नु होला अत्याधिक चिसो मौसमबाट पनि बच्ने कोसिस गर्नु होला समग्रमा हामीले मेष राशि वृष राशि र मिथुन राशिका लागि हेरिसकेका छौँ निकै दुर्लभ र निकै शुभ योगहरू यस राशिका लागि बनेका छन् दर्शक अब हामीले कर्कट -कर राशि लिनेछौँ कर्कट -कर राशिका व्यक्तिहरूलाई लग्नमा गोचर गर्ने यो शुक्रदेवका कारणले कर्कट -कर राशिका लागि के कस्तो रहन्छ र यसका बारेमा हामी समग्रमा भूत भविष्य वर्तमानको कुराकानी गर्नेछौँ कर्कट राशि भएका व्यक्तिहरूका लागि शुक्रले तपाईँको पहिलो घर लग्नमा प्रवेश गर्दै हुनुहुन्छ दुई हजार असी साल जेठको सुरगत्यबाट आर्थिक तपाईँको शुक्र यस राशिमा प्रवेश गर्नाले मनमा तपाईँको राम्रो विचारहरू धार्मिक विचारहरू मन जञ्जलताको साथसाथै आफ्नै जीवनमा सजावट घरको सजावट डेकोरेसन आफूलाई बढी ध्यान दिइनेछ मिठो र मसिनो खाने र चङ्ग र आफ्नो जीवनलाई बिताउने योगहरू देखिन्छन् आफ्नो व्यक्तिगत जीवनमा निखरता आउनेछ असुन्दर देखिने इच्छा र मनमा जागृत हुनेछ तपाईँका मानिसहरूलाई आकर्षित गर्न सक्षम हुनुहुनेछ र तपाईँको चुम्बकीय व्यक्तिको कारणले मानस मानिसहरूले तपाईँलाई निकै बुझ्ने र हुनेछ कर्कट राशिमा शुक्रको गोचर कार्यस्थलमा राम्रो नतिजाहरू दिलाउनेछ कार्यस्थलमा तपाईँको कुरालाई कसैले टार्न सक्दैन र यसबाट तपाईँको जागिरमा स्थिति राम्रो हुनेछ वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध तपाईँको लागि निकै मधुर रहनेछ यदि तपाईँ सौन्दर्य उत्पादन र महिला प्रसाधनहरूबाट खोज्दै गुण भने यदि तपाईँ अत्तर र महिलाहरूसँग सम्बन्धित कुनै व्यापार व्यवसाय गर्न सक्ने योग पनि यस समयमा कर्कट राशिलाई निर्माण भएका छन् यस अवधिमा यो व्यापार र व्यवसायको राम्रो प्रगति र उन्नति गर्नुहुनेछ तपाईँले राम्रो पैसा कमाउनमा सक्षम हुनुहुनेछ तर सम्बन्ध अत्याधिक दौड धुपबाट दो बच्ने कोसिस गर्नुहोस् चा, कामको चापका कारणले भने अलिकति आफूलाई असहज अनुभूति चाहिँ हुन सक्ने देखिन्छ कर्कट राशिका भएका व्यक्तिहरूलाई दाम्पत्य जीवनको प्रेम र मिष्ठास भावहरू बढेर जानेछन् तपाईँको जीवन जीवनसाथीसँगको पूर्णत रोमान्स सम्भावना रहेको छ तपाईँको सम्बन्ध सुधार हुनेछ भने स्वास्थ्यको दृष्टिकोणबाट प्रभाव राम्रो हुनेछ तपाईँले आफैमा अलिकति ध्यान दिनुपर्ने आवश्यकता छ धेरै भौतिकवादी बन्नबाट चुकिनुपर्ने समय पनि रहेको छ जब तपाईँ आफैलाई निकै लाभहरू प्राप्ति गर्नुहुन्छ तपाईँमा प्रियजनहरू निकै नजिक आउनेछन् र शत्रु पनि मित्र बन्नेछन् कर्कट राशिका लागि लग्नमा गोचर गर्ने शुक्रदेवका कारणले निकै जीवनमा सफलता र नयाँ विचार नयाँ नया जीवनको योगहरू देखिएको छ समयको सदुपयोग गरेर अगाडि बढ्नु होला राइट टाइममा राइट काम शुक्रबारको दिनमा शिवलिङ्गमा सेतो चन्दन लेप लगाई निधर्म तिलक लगाउनाले निकै शुभ फलको प्राप्ति पनि हुनेछ भाग्यले साथ दिनेछ तपाईँका इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन् दर्शक बहिनीहरू मैले अर्को राशि लिइसकेको छु अर्को राशि रहेको छ सिंह राशि सिंह राशि हुने सम्पूर्ण दर्शक मानवहरू स्वदेश विदेश र संसारको कुनमा रहनुभएका यहाँहरूका लागि कर्कट राशिका लागि शुक्रको गोचर सिंह राशिका व्यक्तिहरूलाई बाह्रौँ स्थान व खर्च भाव एवं विदेश भावमा हुँदैछ जसको कारणले गर्दाखेरि कर देश विदेश जाने निकै बलियो योग बनेको छ यदि तपाईँ लामो अवधिबाट तपाईँ निकै आ, समस्या भएको छ विदेशको योगमा सफल हुनुभएको छैन भने शुक्रले तपाईँलाई विदेशको बलियो योग बनाउनु हुनेछ विदेश भ्रमणका लागि निकै शुभ योगहरू बनाउनु हुनेछ तपाईँको खर्चमा वृद्धि हुनेछ र साथमा तपाईँको आरामको लागि प्रकस्त खर्च समय खर्च गर्नुपर्ने हिचकिचाउनु हुने छैन समयको ख्याल गरेर अगाडि बढ्नुहोला विदेशी कम्पनी इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूबाट तपाईँको लागि आइएनजिओ एनजिओबाट तपाईँको लागि निकै दुर्लभ र राम्रो योगहरू बनिएको छ विदेशी कम्पनीमा काम गर्नु भने निकै राम्रो प्रगति र उन्नतिहरू सिंह राशिले पनि प्राप्त गर्न सक्नुहुनेछ र तब तपाईँको तलबमा वृद्धि हुने स्यालेरीमा वृद्धि हुने उच्च पद प्रतिष्ठा मान सम्मान इज तपाईँको लागि विदेशी भूमिबाट प्राप्त गर्न सक्ने योगहरू भनेका छन् भने यदि तपाईँले विदेशी मुलुकमा या कम्पनीहरूसँग सम्बन्धित कुनै पनि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने यस अवधिमा तपाईँले राम्रो आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुनेछ अरूलाई देखाउनको लागि तपाईँले ठुलो खर्च गर्नबाट भने जोगिनुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ दर्शक मिनीहरू यस समयमा सिंह राशिका व्यक्तिहरूका लागि किनभने तपाईँले यसबाट घाटा पनि बेर्नुपर्ने हुन्छ व्यापार व्यवसाय गर्दा र आर्थिक कारोबार गर्दाखेरि का भने निकै समाधानी र कागजित र कानुनी रूपमा गर्दा राम्रो हुनेछ दाम्पत्य जीवन घनिष्ठ सम्बन्ध बढ्ने र जीवनसाथीसँगको अलिकति मनमुटा भए तापनि आपसी प्रेम कायम नै रहनेछ सिंह राशिका व्यक्तिहरूलाई भौतिक सुख सुविधा र आध्यात्मिक र उन्नति बढी वृद्धि हुनेछ अथवा कुनै पनि सिंह राशिका व्यक्तिहरू हुनुहुन्छ भने तपाईँ पछि गएर निराश पनि हुन सक्नुहुन्छ जसको कारणले छ आठ बाह्र भावमा कुनै पनि ग्रह गोचर गर्दाखेरि त्यति शुभ नमानिनु भएको कारणले विदेश चाहिँ तपाईँको लागि निकै दुर्लभ शुभ बनाएको छ स्वास्थ्यको दृष्टिकोणबाट खानपिनमा निकै ध्यान दिनुपर्ने योगहरू सिंह राशिलाई देखिन्छन् र रा अनुकूल भन्न सकिँदैन स्वास्थ्यले तपाईँलाई पीडा र दुःख दिन सक्ने सम्भावना पनि छ तपाईँले स्वास्थ्यको ख्याल गर्न आवश्यक छ प्रशस्त पानी पिउनुहोला ससाना बालबालिकाको निमोनिया एवं वृद्धावस्थालाई खोकी जरुर टाउको दुख्ने नसा सम्बन्धी समस्याहरू आउन सक्ने देखिन्छ लामो समयदेखि मोबाइलमा काम गर्दा तपाईँको आँखामा इफेक्टहरू हुन सक्ने सम्भावना आँखा सम्बन्धी समस्याहरू आउन सक्ने देखिन्छ यस समयमा ग्याजेट पनि हुन सक्ने सम्भावना छ स्वास्थ्यको केयर गरेर अगाडि बढ्नुहोला सिंह राशि का व्यक्तिहरूलाई यदि कुनै समस्या जीवनमा रहेका छन् भने यो शुक्रको गोचर अनुसार काँचो दुध बगिरहेको पानीमा ओम सुम नम जप शुक्र यदि बगाउनुहुन्छ भनेशक बहिनीहरू अर्को राशि हामी प्रवेश गरिसकेका छौँ कन्या राशि रहेको छ कन्या राशि भएका व्यक्तिहरूलाई शुक्रको गोचर दुई हजार असी साल जेठ महिनाको सोह्र गतिबाट कन्या राशिका लागि शुक्र एघारौँ घरमा प्रवेश गर्नेछन् आयवाहमा जसका कारणले कन्या राशिका लागि यो कर्कट राशिको शुक्रले तपाईँको लागि निकै सम्भावनाको परिवर्तन र नयाँ आशाको समय र सेयर मार्केट अनलाइन मार्केट डिजिटल मार्केट इन्टरनेसनल मल्टिनेसनल देश विदेशका सम्पूर्ण इच्छा र मनोकामनाहरू पूर्ण गरेर भौतिक सुख वृद्धि गराउने योगहरू बनेको छ जसका कारणले तपाईँका तपाईँभित्रका उहास र लहर चल्नेछन् नयाँ नयाँ जीवनको वृद्धि हुनेछ साथमा प्रेम रिलेसनमा र प्रेम सम्बन्धमा रहनुभएकाहरूका लागि अझै प्रेमको गाँठो कसिलो भएर जानेछ जसले प्रेम विवाहको योगहरू पनि निकै सम्भावना बलियो रहेको छ तपाईँ र तपाईँको प्रियजनको बिचमा नजिकको सम्बन्ध कायम रहनेछ भने एक अर्काको जीवन छर्किने छर्क रोमान्स पनि रहनेछ जसका कारणले गर्दाखेरि कन्या राशिलाई आया भावमा बसेका देवले आर्थिक क्षेत्र पनि निकै बलियो बनाउनेछन् भने अचानक गुप्त धन पैतृक सम्पत्तिहरूको प्राप्ति यस आदि क्षेत्रबाट धनको आगमन हुन सक्ने आर्थिक उन्नतिका लागि प्रसिद्ध रहनेछ तपाईँले राम्रो आर्थिक परिणामहरू प्राप्त गर्नुहुनेछ पेटमा अशुद्ध पानीले समस्या निम्ताउन सक्छ तपाईँले आफ्नो व्यापार र व्यवसाय विस्तार गर्ने योजना बनाउन सक्नुहुन्छ र यसमा धेरै रेहसम्म सफल हुन सक्नुहुन्छ रोजगारी भएका व्यक्तिहरूले आफ्ना वृष्ठहरूबाट पूर्ण रूपमा सहयोग र समर्थन प्राप्त गर्न सक्ने योगहरू बनाउन सक्ने योगहरू पनि समर्थन प्राप्त गर्न सम् भने यसले तपाईँको प्रगति निर्वृत्त गर्ने यदि तपाईँ अझै अभावित हुनुहुन्छ भने तपाईँको अगाडि तपाईँको विवाह प्रस्ताव हुन सक्ने योगहरू देखिएका छन् र कन्या राशिलाई तपाईँको घरसँग जोडिन सक्नुहुन्छ राम्रो गर्छ तपाईँले यस बादमा ठुलो दाजुभाइ र दिदीबहिनीहरूको सहयोग सहयोग प्राप्त गर्नुहुनेछ पाउनुहुनेछ तपाईँको र तपाईँले विभिन्न सम समस्याहरूलाई समाधान गरी पृष्ठ अधिकारीहरूको मद्दत पनि प्राप्त गर्न सक्नुहुन्छ तपाईँ आफ्नो साथीहरूसँग राम्रो मिल्नुहुनेछ तपाईँको सामाजिक सर्कल विस्तार रूपमा वृद्धि भएर जानेछ समय साथीको सल्लाह मानेर काम गरेमा जीवनमा निकै उत्तम फलहरू प्राप्ति हुनेछ पैसाको तपाईँ आफ्नो पैसाको केही अंशहरू बचतको रूपमा अलिकति बलियो बनाएर राख्नाले भविष्यमा कुनै पनि आर्थिक चुनौतीहरूको सामना गर्नुपर्ने स्थिति आउँदैन र तपाईँ चुनौतीहरूसँग पनि लड्ने अवसर र मौकाहरू प्राप्ति गर्नुहुनेछ दर्शक महानुगुरु यो जो कन्या राशिको हुनुहुन्छ शुक्रदेवको गोजरले निकै दुर्लभ शुभ योगहरूको निर्माण गर्नुभएको छ तपाईँको भाग्य वृद्धि र धन सम्पत्तिको वृद्धिको योगहरू बनाउनु भएको छ यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला जीवनमा यदि कुनै समस्याहरू र बाधाहरू रहेका छन् भने शुक्रबारको दिनमा खिर बनाएर तपाईँले विशेष रूपमा माता लक्ष्मीलाई भोग लगाउनाले ससाना बालक र बालिकाहरूलाई तपाईँले प्रसादको रूपमा भेट गर्नाले अझै दुर्लभ र शुभलहरू प्राप्ति हुनेछ अर्को राशि मैले लिइसकेको छु अर्को राशि रहेको छ तुला राशि तुला राशिका व्यक्तिहरूलाई शुक्रदेव दसौँ कर्मस्थान भावमा गोचर गर्दै हुनुहुन्छ र शुक्र तुला राशि र वृष राशिका मालिक पनि हुनुहुन्छ कर्कट राशि दसौँ स्थानमा प्रवेश गरेका शुक्रदेवले तुला राशिका व्यक्तिहरूलाई घरमा तपाईँको यो दसौँ स्थान निकै शुभ मानिएको छ यस्तो अवस्थामा तपाईँलाई राज्यबाट सामाजिक क्षेत्रबाट वैदेशिक यात्राबाट कार्यक्षेत्र र राजनीतिकबाट तपाईँ टाढै रहेर रहे काम गर्नु राम्रो बनाउनु हुनेछ र समग्रमा आफ्नै कुनै पनि राजनीतिक हिस्सा नबन्नुहोस् र तपाईँको लागि तपाईँको कार्यस्थलमा तपाईँसँग काम गर्ने व्यक्तिसँग तपाईँको सम्बन्ध चाहिँ अलिकति बिग्रन सक्ने सम्भावना बढी छ तपाईँले आफ्नो काममा समस्याको समाधान गर्नुपर्ने हुनसक्छ वरिष्ठ अधिकारीहरूसँग पनि वाद विवादबाट टाढा रहने कोसिस गर्नुहोला त्यसैले उनीहरूसँगको सम्बन्ध राम्रो राख्ने प्रयास गर्नुहोस् त्यहाँ निश्चित रूपमा कामको पदोन्नतिका कुराहरू हुन सक्छन् यदि तपाईँले राम्रो काम गर्नुहुन्छ भने निश्चित रूपमा पदोन्नति र पद प्रतिष्ठा जीवनमा खुसी पाउन सक्नुहुन्छ व्यापार व्यवसाय गर्नुहुन्छ भने केही समाधानी अप्नाएर अगाडि बढ्नुहोस् व्यापार व्यवसायमा जोखिम मोलेर अगाडि नबढ्नमा म विनम्रता अनुरोध गर्छु दाम्पत्य जीवन प्रेम जीवन पारिवारिक वातावरण र तपाईँको लागि खुसीले भरिनेछ पितासँगको सम्बन्ध पनि सुधार आउनेछ आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नुपर्ने योगहरू निकै देखिएका छन् किनभने छाती जलन सङ्क्रमण रोग आदिले तपाईँलाई सताउन सक्ने योगहरू बनेका छन् भने समग्रमा अतिथि तुला राशिका व्यक्तिहरूलाई यो समयमा मध्यम रहेको छ जीवनमा सुख र शान्ति समृद्धिका लागि भगवान् शिवशङ्कर रुद्र आवश्यक गर्नाले समस्या बाधाहरू र अन्त बाहिर सुखको भौतिक वृद्धि हुनेछ दर्शक बहिनीहरू अर्को राशि मैले लिइसकेको छु अर्को राशि हो वृश्चिक राशि वृशिक राशि भएका व्यक्तिहरूका लागि हामीले नभौँ घरमा शुक्रको आगमन हुँदैछ र वृश्चिक राशिका व्यक्तिहरूलाई शुक्रको गुजरले लामो दूरीको यात्रामा लैजानेछ देश विदेशका भ्रमण गराउनेछ यी यात्राहरू मनोरञ्जन रहनेछन् आनन्दको लागि तपाईँका परिवारका सदस्य बिच पिकनिकमा जान सक्नुहुन्छ भौतिक सुख सुविधाहरू प्राप्ति हुनेछन् दुर्गम र रमाइलो स्थानमा गएर शान्ति मात्र होइन मनमा आनन्द पनि प्राप्त गर्न सक्ने देखिन्छ कला सङ्गीत राजनीतिक कुटनीतिक सामाजिक शिक्षा र दीक्षाका क्षेत्र यात्रा अघि जानु पूर्ण रूपमा तयारीको साथसाथ आफूले केही किसिमका सुविधाहरू भोग्न सक्ने देखिन्छ बाधा अवरोधहरू समस्याहरू केही पनि नआओस् भनेर जीवनमा तपाईँ चाहिँ आफूले आफ्नो इष्टदेवहरूको पूजा र पाठ गर्न सक्नुहुनेछ व्यक्तिगत व्यक्तिगतसँगको भेटघाट का धार्मिक कार्यमा पनि सङ्ग्रह हुन सक्ने देखिन्छ तपाईँको चरित्र राम्रो परिवर्तन देखिन्छ भने तपाईँले पनि मानिसहरूको सेवा गर्न इच्छुक हुन सक्नुहुन्छ पारिवारिक हिसाबले पनि यो यात्रा अनुकूल रहनेछ आध्यात्मिक यात्रामा जाने अवसरहरू र धार्मिक स्थल स्थानहरूका यात्रा गर्ने अवसरहरू प्राप्ति हुनुका साथसाथै परिवारका वरिष्ठ महिलाहरूसँग माया विशेष गरी तपाईँमा रहनेछ विद्यार्थीहरूले शिक्षक क्षेत्रहरू सङ्गत प्राप्त गर्नेछन् उनीहरूको मार्गदर्शनमा शिक्षाहरू उनीहरूले राम्रो शिक्षा नाम दाम र इज्जत कमाउन सक्ने योगहरू बनेको छ समग्रमा निकै दुर्लभ र शुभ योगहरू बनेका छन् शुक्रबारको दिनमा पार शिवलिङको पूजा गर्नाले तपाईँको घरमा धन दौलत घर घडेरी जग्गा जमिन भूमि सम्पत्तिहरू प्राप्ति हुनेछ अब मैले लिएको छु धनुराशि यहाँहरूलाई स्वागत गर्न चाहन्छु धनु राशि भएका व्यक्तिहरूका लागि तपाईँको शुक्र आठौँ घरमा गोचर गर्ने छन् गोप्य रूपमा खर्च गर्ने बानी त्याग गर्नु खोला अष्टम भावमा गोचर गर्ने शुक्रले तपाईँका लागि विभिन्न समस्याहरू आउन सक्ने यो गुरु पनि बनेको छ यस पानीलाई त्याग्नुहोस् आफ्नो सुविधा गोप्य रूपमा तपाईँले खर्च गरेपछि समस्या दिन सक्छ कुनै पनि खर्च गर्नु अगाडि र धनको इन्भेस्ट गर्नु अगाडि कहीँ प्रकारको तपाईँले चुनौती अनौतिक कार्यबाट बच्ने अवस्था गर्नुपर्ने देखिन्छ साथमा चाहिँ परिवारका सदस्यसँग मानहानि झगडाको सामना गर्नुपर्ने हुन्छ कर्कट राशिमा शुक्रको गोचरले तपाईँको जीवन केही प्रतिकूल परिस्थितिहरू जन्माउन सक्ने देखिन्छ कार्यस्थलमा महिलाहरूसँगको राम्रो व्यवहार गर्नुहोस् अनत्य उनीहरूको कारण समस्याको सामना गर्नुपर्ने शत्रुको का रूपमा काम गर्ने आफ्ना साथीहरूबाट समाधान रहनुपर्ने पारिवारिक जीवन केही तनाव रहनेछ र ससुराको पक्षबाट तपाईँको जुगा बढ्न सक्छ र ससुराको घरको कार्यमा सहभागी हुने अवसरहरू छन् काम गर्ने व्यक्तिहरूले चुपचाप बसेर आफ्नो काम गरिरहनुपर्छ र यदि तपाईँमा कुनै पनि व्यापार गर्दै हुनुहुन्छ व्यवसाय गर्दै हुनुहुन्छ भने यस समयमा व्यापार व्यवसाय पार्टनरसिपसँग सम्बन्ध बिगार्नु हुँदैन यो कुरामा ख्याल गर्नु निकै आवश्यक छ र व्यापार व्यवसायहरू बढ्न सक्छन् भौतिक सुख सुविधाहरू प्राप्ति हुनेछ अचानक ठुलो धनराशि प्राप्त हुन सक्ने देखिन्छ यस समयमा कसैलाई पैसा उधार नदिनुहोस् स्वास्थ्य विशेष ध्यान दिनुपर्नेछ भने पेट समस्याले पनि विशेष गरी तपाईँलाई सताउन सक्ने सम्भावना छ भने पैसाको लागि हानिकार साबित हुनसक्छ त्यसैले यसबाट बच्ने प्रयास गरेको राम्रो हुनेछ धनु राशिका लागि अष्टम भावमा गोचर गर्ने शुक्रदेवले विभिन्न दुःख कष्ट भयाहरू दिन सक्ने भएको कारणले निधारमा तपाईँले बेसरको टिका लगाउनु र ओम सुम शुक्राय न मन्त्रको दैनिक रूपमा पूजा पाठ मन्त्र ध्यान मन्त्रले तपाईँलाई सफलता प्राप्ति हुनेछ अब मैले अर्को राशि लिइसकेको छु अर्को राशि हो मकर राशि यहाँहरूलाई स्वागत गर्न चाहन्छु मकर राशि भएका व्यक्तिहरूलाई शुक्रले तपाईँको लाभदायक रहेको भूमिका खेल्नेछ र परिवर्तन वर्तमान ट्रान्जिटमा जसका कारणले सप्तम स्थानमा भ्रमण गर्ने शुक्रदेवको गोचरले मकर राशिका लागि दाम्पत्य जीवनलाई निकै मिठास भावको वृद्धि गर्नेछ एक आपसमा प्रेमको वृद्धि हुनेछ प्रेम बढ्नेछ तपाईँको जीवनसाथी बिचको घनिष्ठता र मित्रता बढ्ने र रोमान्स अवसरहरू प्राप्त हुनेछन् यदि तपाईँको कुण्डलीमा शुक्रको स्थिति निकै बलियो छ भने यस समयमा घर घर गार, गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कला सङ्गीत र खेलकुद जस्ता विषयमा पनि तपाईँले विशेष रूपमा अझै उच्च पद प्रतिष्ठाहरू र नाम दाम इज्जत पनि कमाउन सक्नुहुन्छ त्यसैले आफूले जति पनि निरन्तर प्रयास गर्दा निकै राम्रो हुनेछ विभिन्न माध्यमबाट निकै धन सम्पत्तिको आर्जन गर्न सक्ने देखिन्छ शुक्र गुजरले व्यवसायमा प्रगति गर्नुका साथसाथ विस्तार रूपमा तपाईँ सक्षम बन्न सक्नुहुन्छ नयाँ नयाँ माध्यमबाट तपाईँको भौतिक सुखहरू लाभहरू प्राप्ति हुनेछ यस समयमा माया जोडीका लागि पनि निकै शुभ रहनेछ प्रेम विवाहका योगहरू बनेका छन् र अहिलेसम्म तपाईँले जुन कर्महरू गर्दै कर आउनुभएको छ यसलाई पनि परिवर्तन गरेर नयाँ कार्यहरू गर्ने योगहरू छन् शुक्रको प्रस्तावका कारणले तपाईँको विवाहको योगहरू प्रेम विवाह हुने सम्भावना रोजगारीका क्षेत्रमा प्रगति उन्नतिहरू प्राप्ति गर्ने जीवनसाथीको पालन गर्नाले उनीहरूको दुवै खुसी प्राप्ति गर्ने मानि गलत कुराको पालना नगर्नुहोस् र गलत कार्यमा नलाग्नुहोस् तपाईँले जीवनसाथीको साथसाथ तपाईँको निकै राम्रो महत्त्वपूर्ण भूमिका जीवनमा निभाउन सक्नुहुन्छ र कन्या राशि यो मकर राशिका व्यक्तिहरूलाई जीवनमा खुसीको बाटोहरू प्राप्त गर्न सक्नुहुनेछ यदि जीवनमा कुनै समस्याहरू छन् भने यहाँहरूले शुक्रबारको दिनमा श्री सुक्तको पाठ गर्नाले राम्रो हुनेछ अर्को राशि मैले लिइसकेको छु कुम्भ राशि रहेको छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि यस शुक्रको गोचर कर्कट राशिमा भ्रमण गर्दा तपाईँको छष्ठम भावमा गोचर गर्नेछन् तपाईँलाई लाभदायक कुराको मध्ये यस ट्रान्जिट तपाईँको लागि विरोधीहरू बलियो हुन थाल्नेछन् शत्रुले दुःख र पीडा दिन सक्ने सम्भावना छ तपाईँलाई विचलित गर्ने पनि देखिएको छ जसका कारणले गर्दाखेरि तपाईँ काममा तपाईँले काममा केही समस्याको सामना गर्नुपर्ने वाद विवादहरू अप्ठ्यारा और परिस्थितिहरूको समस्याको सामना गर्नुपर्ने नतिजाहरू देखिएका छन् कुनै विरुद्ध षडन्त हुन सक्ने देखिन्छ तपाईँले आफ्नो खुट्टा तान्नुभएको छ अथवा बच्नको लागि पूर्ण ध्यान दिनुपर्ने छ विभिन्न प्रभाव स्वास्थ्यको दृष्टिकोणबाट पनि अनुकूल भन्न सकिँदैन स्वास्थ्यको ख्याल गर्नुपर्नेछ मसालेदार खानाबाट बच्ने कोसिस गर्नुहोला प्रशस्त पानी पिउने कोसिस गर्नु योगा ध्यान मेडिटेसन तपाईँको लागि लाभदायक बन्ने छ वैदेशिक यात्रा माध्यमबाट या वैदेशिक क्षेत्रको माध्यमबाट तपाईँको इन्टरनेसनल र मल्टिनेसनल आइएनजिओ एनजिओबाट तपाईँको लागि निकै राम्रो योगहरू बनाएको छ केही चुनौतीहरू बाइपास गर्नुपर्ने र व्यापार व्यवसायका क्षेत्रमा अगाडि बढ्न सक्ने योगहरू छन् कुनै पनि सम्पत्तिमा विवादको कारण बन्न सक्छ त्यसैले यो समयमा जति पनि दर्शक मानवहरू हुनुहुन्छ यहाँहरूलाई अलिकति कुनै पनि नयाँ काम सुरुवात गर्दै हुनुहुन्छ भने नगरेको राम्रो हुन्छ बुबाको स्वास्थ्य राम्रो रहने र केही खर्च गर्नुपर्ने हुनसक्छ नयाँ नयाँ कामहरू गर्दै दाम्पत्य जीवनको लागि अगाडि बढ्नु हुनेछ बुबाको स्वास्थ्य राम्रो कुरामा ध्यान दिनुपर्नेछ खर्चमा वृद्धि हुन सक्ने देखिन्छ नयाँ नयाँ कामहरू सिक्ने अवसरहरू दाम्पत्य जीवन बुवाको स्वास्थ्यको ध्यान दिएर अगाडि बढ्नुपर्ने योगहरू छन् भने कन्या यो जति पनि कुम्भ राशिको हुन्छ केही मध्यम प्रकारका रहेका छन् यस कारणले गर्दा गुरु एवं माता पिताको आशीर्वाद लिएर काम कर्म गर्दा कर राम्रो हुनेछ अन्तमा लिइसकेको छु मैले मेन राशि मेन राशि भएका व्यक्तिहरूका लागि शुक्र पाँचौँ घरमा प्रवेश गर्नेछन् पञ्चम स्थान निकै शुभ घरमा जसले प्रेमको घर पनि भन्ने गरिन्छ र सन्तानको घर पनि भन्ने गरिन्छ यस अवधिमा हामीले समग्रमा जति पनि मिन राशिको हुनुहुन्छ यहाँहरूका लागि भोज र प्रेम सम्बन्धको लागि निकै जीवनको रेखाको रूपमा काम गर्नेछ तपाईँको प्रियजन बिचको सबै गलत फमीहरू सफा हुनेछन् तपाईँलाई एउटा नयाँ प्रेमको वृद्धि हुनेछ तपाईँ एक अर्काप्रति प्रेम भावमा रहनुहुनेछ तपाईँलाई चलचित्र हेर्न यात्रा गर्न एकाअर्कासँग समय बिताउन तपाईँको खेलकुद सङ्गीत मनोरञ्जन गर्न निकै राम्रो मनपर्ने यो कुरो छन् तपाईँलाई राम्रो प्रेम प्रेमिकाको रूपमा तपाईँ आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ नयाँ सपनाहरू सिर्जना गर्नुहुनेछ विद्यार्थीहरूका लागि यो शुक्रको ट्रान्जिट निकै राम्रो रहनेछ डक्टर पढ्ने इन्जिनियर पढ्ने साइन्स पढ्नेहरूका लागि पनि राम्रो छ सिभिल इन्जिनियरका लागि राम्रो छ अध्ययनप्रति झुकाव हुनेछ भने यसै कारणले गर्दा कुनै पनि क्षेत्रमा सेयर मार्केट अनमाकी ड डिटोमाकी इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूबाट लिएर तपाईँको लागि बुद्धिको विकासद्वारा बुद्धिको प्रयोग गरेर काम गर्न सक्ने सम्भावना छ र जीवन निकै राम्रो रहनेछ दिमागमा नयाँ नयाँ विचारहरू सिर्जना हुनेछन् जसले गर्दा समाधानीपूर्वक तपाईँले सबै क्षेत्रमा धेरै लाभहरू प्राप्त गर्ने र धर्म कर्मको वृद्धि हुने शुभ समाचारहरू सुन्न पाइने समयमा कामको परिवर्तनका सम्भावना र जागिर परिवर्तन गर्न चाहनेहरूको लागि पनि निकै शुभ र दुर्लभ योग बनेको छ शुक्रबारको दिनमा गौमाताको सेवा गर्नाले सम्पूर्ण बाधा र अवरोधहरू अन्त भएर धनको वृद्धि सुखको वृद्धि भएर अगाडि बढ्न सक्नुहुनेछ दर्शकबिनहरू भिडियोलाई सेयर गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ यो पनि मलाई कमेन्ट बक्समा कमेन्ट गर्दिनँ तपाईँ अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्दछु दर्शक बहिनीहरू फेरि फेरि यस्तै भिडियोहरू हेर्नको लागि पनि तपाईँको लागि राधे राधे ओम नम शिवाय हर, हर महादेव